ल त सुरु गरिदिहालौँ अब भनेको ठ्याक्कै टिङ टिङ गरेर एउटा ल एनी गुरुङ आयो ल ठिक छ सबैभन्दा पहिला यसको जुन फोको ए नम्बर छ नि यो a circular pond has a pole standing vertically at its center. The top of the pole is 30 meters. भइसकेको तर पनि म यसको थोरै तिमीहरूले अलिकति अस्ति भन्न त भने मैले अब 3 डाइमेन्सनको कुरालाई मैले ल ठिकै छ त्यो पनि हेरौँला 2 डाइमेन्सनमा भन्ने मैले हैन त्यसले गर्दाखेरि अलिकति हल्का नबुझ्या जस्तो लाग्यो त्यो भएर मैले चाहिँ हल्का यसको चाहिँ मैले बनाएको छु यहाँनिर एउटा हो त्यसबाट हेरौँ है त 9 नै फोए भने चाहिँ सायद यो क्वेसन होला त्यो सर्कमफेरेन्सको कुनै पनि पोइन्टबाट हेर्दाखेरि द्याट इज परपेन्डिकुलर भनेर चाहिँ मैले भनेको थिएँ नि तिमीहरूलाई त्यो पोलसँग चाहिँ त्यो राइट एङ्गल ट्रायङ्गल नै बन्छ भनेको थिएँ अब त्यो बन्छ बन्दैन के थाहा भयो त है त्यही कुरो हेरौँ भनेर यसलाई यताबाट खोल्नुभन्दा बरु खै मान्नै मानेन कि अचम्म भयो ठिकै छ केही छैन यसलाई म यताबाट खोलिदिन्छु नि त्यो भएर ए बाबु तिमी जाऊ अहिले तिम्रो बेला राखेन किन यति फास्ट भएको कि मेरो कम्प्युटर कुनै न कुनै एउटा केही चिजले त यस्तो फास्ट बनाइदिए हेर्नुपर्ने भयो यति बिना फास्ट थिएन नि मेरो कम्प्युटर हजुर हजुर त्यो नासाको नेट के फास्ट छ होला त्योभन्दा बढी फास्ट छ मेरो त्यही कहिलेकाहीँ यसो अलिअलि कस्तो कस्तो चल्छ नत्र भने त फास्ट चाहिँ बेसरी फास्ट छ ल भनेको थिएँ फेरि यहाँ त सुरु भइहाल्यो नि अब ल कन्ट्रोल यो पुरै ह्याङ भएको के भयो अचम्म भयो यहीँ दुई ठाउँ खोल्यो खै त्यस्तै जस्तो लाग्यो यसलाई अब एकचोटि हेर्नुपर्ने भयो टेम्प हानेपछि सबै ती चिजहरू आउँछन् मेरोमा त्यस्तै हुन्छ यार हो र छिमेकीको कुकुर सुरु भयो के अब भुग्नलाई क्लास कति रहेछ हजुर जियोग्राफी क्लास 5 रहेछ तपाईको 6 पनि छ 6 भन्दा यो अलि सजिलो छ 5 चाहिँ भएर 6 को पनि अब सजिलो चाहिँ सजिलो छ तरिका जाने भने चाहिँ के गरे खा के यसमा बानी पर्यो भएर यो कुकुर भुगेकै सुरु भयो फेरि अब हैरान बनाउने छिमेकी कुकुरले ओके यहाँनिर अ सर्कुलर पोन्ड हैज अ पोल भर्टिकली एट इट्स सेन्टर भनेको छ हैन त यसको पहिला फिगर बनाउँ पहिला जस्तै यो भयो हामीले अस्ति चाहिँ यो मात्रै गर्यो हामीले हो के नि त यो फिगर बनाएर यो चाहिँ परपेन्डिकुलर हुन्छ है भनेर चाहिँ हामीले भनेको हो तर यसमा अब यो साँच्चै नै हामीले यहीँबाट मात्रै हेर्ने हो कि अन्तबाट हेरे पनि परपेन्डिकुलर हुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेनौँ त्यो बेलामा त्यो चाहिँ मैले तिमीहरूलाई यहाँ देखाउन खोजेको चाहिँ त्यो हो कि यसमा चाहिँ जस्तै यो पोइन्ट हेरौँ त ल है जस्तो हाम्रो यो फिगरमा चाहिँ हामीले यहाँबाट हेरेको देखियो यो पोइन्टबाट हैन त सो वी क्यान सी देयर इज अ राइट एङ्गल ट्रायङ्गल तर यो यहाँ नभएर मैले यहाँबाट हेरेको भए राइट एङ्गल ट्रायङ्गल बन्छै बन्दैन त पिक्युआर राइट एङ्गल ट्रायङ्गल त बनिरहेको छ बनाइ छैन र सर बनिरहेछ बनेछ सर
यो सर्कमफेरेन्सको कुनै पनि पोइन्ट के हामी जहाँबाट नि हेर्न सक्छौँ हामीले। अब यसरी मैले जहाँबाट हेरेँ भने यो चाहिँ के छ, एउटा राइट एङ्गल ट्रायङ्गल बनिरहेको हुन्छ यहाँनिर चाहिँ है। ल हेरौँ त हो किन, यो चाहिँ 3 डाइमेन्सनमा भएको भएर ठ्याक्क देखियो यो चाहिँ राइट एङ्गल ट्रायङ्गल बनेको। तर यही कुरो मैले अब यहाँनिर अब यो जुन फिगर छ नि यो त 2 डाइमेन्सनमा छ। यही 2 डाइमेन्सनमा मैले यसलाई यहाँबाट हेरेको बनाएँ भने के हुन्छ, ल हेरौँ त ल। त्यही चिजलाई मैले कसको यो फेरि जस्तै यो भयो, मैले यो पोइन्टबाट हेरेको बनाएँ मैले यसरी बनाएँ भने अब यो त यस्तो देख्ने भयो। यो भनेको राइट एङ्गल ट्रायङ्गल मान्ने कि नमान्ने त, अब हुनलाई हुन्छ, इट एक्जिस्ट चाहिँ गर्छ। तर पनि फिगरले त हामीलाई क्लियरली दिस इज अ राइट एङ्गल ट्रायङ्गल भन्ने कुरो देखाउँदैन हो कि नि त। त्यही भएर तिमीहरूले बनाउँदा चाहिँ यसरी नै बनाउने है, सर्कुलर पोइन्टलाई हल्का इलिप्टिकल बनाउने है। प्लस अनि कि यहाँनिरको पोइन्ट लिनु पऱ्यो तिमीहरूले कि यो पोइन्टबाट हेरेको बनाउनु पऱ्यो। त्यो भयो भने चाहिँ तिमीहरूको क्लिन फिगर बन्छ, राइट एङ्गल ट्रायङ्गल बन्छ एउटा, अनि तिमीहरूले हेर्नु पनि सजिलो हुन्छ है। तर अब तिमीहरूले यसलाई अब यो जहाँबाट हेरे पनि राइट एङ्गल ट्रायङ्गल बन्छ भनेर मैले यहाँबाट यसरी बनाइदियो भने त के हुने भयो, यहाँबाट बनाऊँ त ल। यो पोल भयो है, यहाँबाट यहाँ जोडेर यसरी गरिदियो भने त यो राइट एङ्गल ट्रायङ्गल बनेको देखियो अरे यहाँ। यो त त्यति राम्रो देखिएन नि त होइन हो। त्यही भएर तिमीहरूले लिँदाखेरि पोइन्ट चाहिँ कि यहाँ लिने कि यहाँ लिने है, ठिक छ ल। बाँकी त हामीले अस्ति नै पनि गरिसकेका छौँ, त्यो पनि फेरि एकचोटि हेरौँ यसलाई अब ल। सुरुमा विल बी ड्रइङ अ फिगर, एउटा फिगर बनाउँछौँ, राइट एङ्गल ट्रायङ्गल नै बनाउने हो, त्योभन्दा अरू बनाउने होइन। पहिले पनि तिमीहरूलाई मैले भनिसकेको छु, हरेक क्वेसनको लागि वी हेभ टु ड्र अ राइट एङ्गल ट्रायङ्गल होइन त। अब यहाँ टप अफ द पोल इज 30 मिटर अबभ द सर्फेस अफ वाटर भनेको छ भनेपछि वाटर सर्फेसभन्दा माथि भनेपछि पक्कै पनि पोल एबी नै हुनुपर्छ अहिले यहाँनिर होइन र, कि एसी पोल होला हेरौँ त ल। कहिलेकाहीँ हावा चलेर पो यस्तो भएको कि पोल पक्कै पनि इट इज एबी। अनि बिसी भने के हो त यहाँ अहिले, बिसी भने के हो, फर राइट एङ्गल ट्रायङ्गल इट इज बेस। राइट एङ्गल ट्रायङ्गलको लागि चाहिँ बेस हो, तर यो सर्कुलर पोइन्टको लागि के हो, यो यहाँ हेरौँ त, यो यसलाई के भन्छौँ हामीले, यसलाई वी कल इट रेडियस। त्यही भएर यहाँ बिसी भनेको रेडियस हो। त्यही कुरोलाई हामीले ब्रिफिङ गरिदिने है। हियर एबी इज इक्वल टु हाइट अफ पोल अबभ वाटर सर्फेस विच इज इक्वल टु 30 मिटर। बिसी इज इक्वल टु रेडियस अफ पोन्ड, त्यो हामीलाई थाहा छैन, लेट इट बी यक्स भने मैले अब है। र एङ्गल एसिबी बिकज हियर वी आर अब्जर्भिङ फ्रम पोइन्ट सी भन्ने पोइन्टबाट हामीले हेरेको छौँ। कहाँ हेऱ्यौँ हामीले भन्दा वी हेभ अब्जर्भ एट पोइन्ट एमा हेरेको छ। सो वाट इज एसी देन, एसी के होला, वाट इज एसी, एसी इज द इट इज द लेन्थ अफ साइट, इट इज द लेन्थ अफ साइट। हेर्दाखेरि बनेको एउटा लाइन हो यो, त्यही भएर लेन्थ अफ साइट भन्यौँ हामीले यसलाई। एन्ड दिस वान सिबी इज द हरिजेन्टल, सो एङ्गल एसिबी इज एङ्गल अफ इलिभेसन बिकज हियर द लाइन अफ साइट इज अबभ द हरिजेन्टल हो कि नि त। यो हरिजेन्टल भन्दा लाइन अफ साइट माथि छ, सो वी कल इट एङ्गल अफ इलिभेसन। त्यही भएर मैले यहाँ लेखेँ एङ्गल अफ इलिभेसन विच इज इक्वल टु 60 डिग्री। त्यसपछि अब हामीले के गर्छौँ, अब वी टेक दिस रिलेसन, यसको दुईटाको हामीले दुईटा साइडको हामीले रिलेसन लिन्छौँ हामीले। सो दिस वान इज अपोजिट टु बेस एङ्गल द्याट इज परपेन्डिकुलर। यो के हो, यो बेस एङ्गलको अपोजिटमा भएको भएर परपेन्डिकुलर भयो है। र अनि यो चाहिँ बेस एङ्गलसँग जोडिएको साइड विच इज बेस, एन्ड द रेसियो अफ परपेन्डिकुलर एन्ड बेस इज 10 इजन्ट इट। त्यही भएर मैले के गरेँ है, tan 60 डिग्री इज इक्वल टु एबी बाई बिसी, ठिक छ। अनि यसको लागि तिमीहरूलाई मैले चाहिँ ह्यान्ड रुल मैले सिकाएको थिएँ नि, तिमीहरूलाई याद छ नि होइन। tan 60 भनेको कति हो भन्नु पऱ्यो भने रुट अन्डर के थियो, अप्पर फिङ्गर बाई लोवर फिङ्गर थियो होइन त। अप्पर फिङ्गर भनेपछि के भयो, 60 डिग्रीमा कहाँनिर पर्ने भयो, 0, 30, 45, 60 भनेको यहाँनिर रहेछ है।
योभन्दा माथि कतिवटा भयो 1 2 3 तीनटा भयो फिङ्गर अप्पर फिङ्गर 3 √3 भयो र लोअर फिङ्गर कति भयो 1 सो द्याट इज √3/√1 द्याट इज √3 tan 60 डिग्री इज इक्वल टु √3 इज इक्वल टु 30/x अब यसलाई सल्भ गर्ने द भ्यालु अफ x इज 10√3 अथवा तिमीहरूले यसलाई यु क्यान पुट इन डेसिमल फर्म अल्सो है यसलाई तिमीहरूले डेसिमल फर्ममा राख्दा पनि हुन्छ डेसिमलमा राख्यो भने सायद यो 17.32 हुनुपर्छ जस्तो लाग्छ अनि लास्टमा कन्क्लुजन अब देयरफोर द रेडियस अफ पोन्ड इज 10√3 मिटर भनेर यसरी लेखिदिने है त यो हामीले अस्ति नै गरिसकेको क्वेसन हो स्टिल अब तिमीहरूलाई यहाँनिर यसमा यो पोइन्टमा आएर यसरी चाहिँ कन्फ्युजन भयो कि भनेर चाहिँ मैले यहाँनिर चाहिँ अहिले यो देखाउनलाई मैले बनाएको यो चाहिँ किनभने तिमीहरूलाई अब चाहिँ 3 डाइमेन्सनमा चाहिँ राइट एङ्गल ट्रायङ्गल चाहिँ हुन्छ भने मैले तर के थाहा हुन्छ कि हुँदैन हैन अब त देखियो नि त हामीले यहाँ प्रश्न देखियो नि त हैन र ल यही नै हो सो इज देयर एनी कन्फ्युजन रिगार्डिङ दिस क्वेसन यो क्वेसनमा केही त्यस्तो नबुझेको छ भने भनौँ छैन है ल ठिकै छ म अब यही जियोजेब्रामै भएको हुनाले अब म अर्को पनि एउटा छ मसँग एउटा म्याटर जियोजेब्राकै लागि हो त्यो म तिमीहरूलाई देखाउँछु अब है फोगोडी हो सर हजुर अब 9 4 को डी हैन 9 को ए 4 को डी को त्यो क्वेसन पठाउँछु भने जस्तो लाग्थ्यो मलाई एकजना मान्छेले मैले पठाइदिसके सर ग्रुपमा छ ए ग्रुपमा छ ल ठिकै छ अहिले म हेरिहाल्छु त्यसलाई पहिला यो हेरौँ अनि है ल द अप्पर पार्ट हजुर ल द अप्पर पार्ट अफ अ स्ट्रेट ट्री ब्रोकन बाय द विन्ड makes an angle of 45 degree with the plane surface at a point 9 meter from the foot of the tree. Find the height of tree before it was broken. कुरो बुझ्यो कि ल हेरौँ त ल क्वेसनले भन्न खोजेको कुरो बुझ्यो बुझिएन द अप्पर पार्ट अफ अ स्ट्रेट ट्री भनेको देयर वाज अ ट्री एउटा ट्री रहेछ हैन त एन्ड इन अ स्टर्मी डे द विन्ड ब्रोक द ट्री हावा चलेपछि त त्यो रुख हल्लियो होला यताउति भयो होला अनि भाँचियो यसको भिजुअलाइज गरौँ है त एकचोटि ल जस्तो यो भयो सो हियर यु क्यान सी BC डैश इज द ट्री BC डैश भनेको के हो यो ट्री हो हावा चलेको थियो हावा चलेको भएर यस्तो यस्तो भइरहेको थियो नि त हावा चल्दाखेरि त यस्तो हुन्छ हुँदैन हावा चल्दाखेरि हावाले धगालै छ यस्तो भयो यसरी हल्लिरहेछ र अन्तिममा के भयो पुरै यसरी ढल्यो र यहाँ पुग्यो यसरी यस्तो भयो अहिले हावाले ढलाइदियो त्यो रुखलाई पहिला त्यो रुख यस्तो थियो पहिला हो कि नि त हावा नचल्दा चाहिँ यस्तो थियो यो स्टार्टिङ पोजिसन हो यो है ठुलो एउटा हावा आयो मान्छे उडाउला जस्तो हावा आयो क्या मान्छे उडाउला जस्तो हावा आएपछि त रुख पनि अब यसरी हल्लिरहेछ हो कि नि त यसरी हल्लिँदा थाम्न नसकेर यो पनि बिस्तारै कराक गर्दै कराउँदै भाँचिएर यहाँ पुग्यो है क्वेसनले भने त्यही हो र यो भाँचिएर यहाँ पुग्दाखेरि के भयो द टप अफ द ट्री सो हियर यु क्यान सी दिस इज द टप अफ द ट्री एन्ड इट टच्ड अ पोइन्ट अन ग्राउन्ड विच इज 9 मिटर अवे फ्रम द फुट रुखको यो फुट छ नि यो रुखको यो खुट्टा भन्दा 9 मिटर उतातिर पुगेको छ हैन र ल हेरौँ त ल हो क्वेसनले भनेको चाहिँ यो तिमीहरूले बनाउँदा चाहिँ यस्तो फिगर बनाउने है र यसमा चाहिँ तिमीहरूले यो साइड र यो साइड इक्वल छ भनेर भन्ने त्यो भने तिमीलाई सजिलो हुन्छ ल यो फिगरमै के कन्फ्युजन छ भने भनौँ के अरे अल फ्यु खै तिमीले सिडा लेख्नुपर्छ हामीले सिरियस किन लेखेको त भन्दाखेरि नाउ इट डजन्ट एक्जिस्ट
अहिले यो सी ड्यास भनेको किन भनेको छौँ भन्दाखेरि पहिला चाहिँ थियो यहाँनिर यो है, तर अहिले छैन नि त। अहिले यो त यहाँ छ, अहिले सी भन्ने पोइन्टमा छ अहिले त, भाँचिएर यहाँ पुगेछ। अहिले चाहिँ यो चाहिँ सुरुमा चाहिँ थियो, त्यही भएर सी ड्यास भनेको यसलाई। यहाँ मैले ब्रोकन लाइन दिएको छु नि मैले, यो भनेको यो भर्चुअल हो कि यो चाहिँ। अब यो पहिला थियो, अहिले छैन। ल, सो हियर एसी ड्यास एन्ड एसी बोथ आर सिमिलर है। एसी ड्यास र एसी एउटै हो। एसी, यो एसी ड्यास भनेको चाहिँ हावा नचल्दाको सुरुको पोजिसन हो, अनि हावा चलेपछि यसरी भाँचिएर यो यहाँ पुगेर अहिले एसी, अहिले यसको रियल पोजिसन चाहिँ एसी हो। ल, अब केही सेक्समा बुझ्नुपर्ने अरू कुराहरू यो फिगरमा, यो ए भन्ने पोइन्टबाट भाँचिएको सुरु हैन त, द ट्री हेज ब्रोकन फ्रम पोइन्ट ए, र यो एसी ड्यास भनेको चाहिँ ब्रोकन पार्ट हो विच इज इक्वल टु एसी। र क्वेसनले दिएको इट मेक्स एन एंगल अफ 45 डिग्री विथ द प्लेन सर्फेस। द ब्रोकन पार्ट भनेको एसी भयो है। दिस ब्रोकन पार्ट एसी मेक्स एन एंगल अफ 45 डिग्री विथ प्लेन सर्फेस एन्ड द टप अफ द ट्री इज 9 मिटर अवे फ्रम द फुट। क्वेसनले हामीलाई यति कुराहरू भनेको छ है, त्यही भएर यो भयो। अब यसको हामीले ब्रिफिङ गर्नु पर्यो। अब ब्रिफिङ गर्दा के गर्ने भन्ने कुराहरू आउँछ। ब्रिफिङ गर्दा पहिला हामीले भन्नु पर्यो हियर एसी ड्यास भनेर चाहिँ यो बीसी ड्यास हुनुपर्ने, यहाँ यो झुकियो छ यहाँ। एसी ब्रोकन पार्ट हो, यहाँ बीसी ड्यास हुनुपर्छ, हाइट अफ ट्री। एबी चाहिँ यो भयो, बीसी ड्यास हुनुपर्ने थियो, यसलाई एडिट गरिदिनु पर्यो। ओके, ल भइहाल्यो। सो बीसी ड्यास इज इक्वल टु हाइट अफ ट्री बिफोर इट वाज ब्रोकन। सो दिस इज द ओरिजिनल ट्री, यो ओरिजिनल पोजिसन हो ट्रीको। एबी इज इक्वल टु हाइट अफ ट्री आफ्टर इट इज ब्रोकन, किनभने यो रुख अहिले भाँचियो, अहिले यो रुख चाहिँ यत्रो मात्रै छ, अहिले यो साइजको छ। सो एबी इज द हाइट अफ ट्री आफ्टर इट इज ब्रोकन, यो भाँचिएपछिको हाइट हो यो चाहिँ। यो बीसी ड्यास भनेको चाहिँ नभाँचिँदाखेरिको हो, र एबी भनेको के रहेछ भाँचिसकेपछिको है। अनि एसी इज इक्वल टु लेन्थ अफ ब्रोकन पार्ट। यो एसी ड्यास र एसी अहिले इक्वल हो, यो सेम हो। यो अहिले भाँचिएर यहाँ एसी बनेको भएर एसी इज इक्वल टु लेन्थ अफ ब्रोकन पार्ट। लेट इट बी वाई भने मैले यसलाई। अनि बीसी इज इक्वल टु डिस्टेन्स बिट्विन फुट अफ ट्री एन्ड द पोइन्ट वेयर द टप अफ ट्री टच इज द ग्राउन्ड एन्ड दिस इज इक्वल टु 9 मिटर। र अर्को अब एंगल एसीबी, एंगल अफ एसीबीलाई हामीले यहाँ एंगल अफ एलिभेसन भन्न के होला, ठिक होला कि नहोला? सो व्हाट डु यु थिंक? ल हेरौँ त ल। खै तिमीहरूको आवाज कता हरायो अहिले? पुरै सुनसान छ त। होइन, हामी यहाँ छौँ सर। हो, सुनसान भए पनि छौँ। So what do you think for angle ACB? Is it good to write angle of elevation? Angle of elevation भन्न ठिक होला नहोला के छ? अनुष्काले कहाँ हेरेको? ससी त अहिले हामी हेर्ने साइड हेर्नु त अहिले। Oh, here we have not observed the tree. अहिले हामी रुख हेर्दै छैनौं। It means it should be angle made by broken part with ground only. यहाँ चाहिँ हामीले एंगल अफ एलिभेसन नभनेको राम्रो, किनभने अहिले हामीले अब्जर्भ गरेको छैन। हामीले डेफिनेसनमा के भनेको छ एंगल अफ एलिभेसनको लागि भन्दा एंगल मेड बाय लाइन अफ साइट विथ हरिजन्टल भनेर भनेको छौँ हामीले, हो किन? यो मेरो बेस्टीले कता हेरिछन् क्या? मेरो जस्तै दाँत भएको एउटा मान्छे छ नि त्यहाँनिर, हो किन? हामी दुईटाको सेम सेम दाँत भएको एउटा छ क्या, त्यो मान्छे चाहिँ दायाँ बायाँ हेरेर हैरान बनायो। त्यो ठसक्क भएर हेरेछस् त? ल, एन्ड दिस वान इज 45 डिग्री
अब यसमा हामीले के कुरा निकाल्नु पर्यो ल भनौँ त ल सर विदुर न्युपानेले भन्छ कि एबी र एसी निकाल्ने विदुर भनेको विद्वान होइन नेपालीमा विदुर भनेको यसको पर्यायवाची शब्द विद्वान भन्ने जस्तो लाग्थ्यो होइन र के हो होला के छ ठिकै छ नेपालीमा अलि अब्बल मान्छे को छ हाम्रो अलि दखल दिने कौशल छ ल कौशलले ल भनौँ त ल यो विदुर भनेको विद्वान हो कि होइन विदुरको पर्यायवाची शब्द खै कौशल भन्ने मान्छेको नेट अलिक फास्ट भएर किन हो है आवाज त्यति सुनिएन ल ठिकै छ अब मलाई चाहिँ त्यही जस्तो लाग्छ ल त्यो अब विद्वान भइसकेपछि पक्कै पनि त्यो मान्छेलाई थाहा छ सो विदुर न्युपाने सो वाट आर द कम्पोनेन्ट्स द्याट यु हेभ टु फाइन्ड हियर हामीले के निकाल्नुपर्छ ल भनौँ ल हजुर एबी र के निकाल्ने एसी निकाल्ने गुड र एबी निकाल्नको लागि विच रिलेसन आर वी गोइङ टु युज नाउ कुन रिलेसन युज गर्ने आइदर इट इज साइन कस ट्यान विच वान कुन रिलेसनलाई हामी युज गर्दैछौँ अहिले हामी सो एनी गेसेस के होला ल हेरौँ त ल सो हियर एबी इज द साइड द्याट इज अपोजिट टु बेस एङ्गल इजन्ट इट यो बेस एङ्गलको अपोजिटमा छ यो एबी भन्ने साइड भनेपछि यसलाई हामीले के भन्छौँ यसलाई हामीले वी कल इट परपेन्डिकुलर बेस हाइपोटिन्युज हामीले पढेको त्यही तिनवटा हो के भन्ने होला यसलाई परपेन्डिकुलर मैले विदुर भन्ने मान्छेलाई सोधेको थिएँ क्या अनि सिमिलरली बिसी यो बिसी भनेको चाहिँ के हो यो बेस सो वाट इज द रेसियो अफ परपेन्डिकुलर एन्ड बेस कल्ड परपेन्डिकुलर र बेसको रेसियोलाई हामीले के भन्छौँ tan भन्छ गुड सो हियर हजुर पी र बी भनेको परपेन्डिकुलर र बेस भनेको हामीले अहिले सो इट इज tan भनेको एउटा ट्यानको रिलेसन युज गरेर एबी निकाल्नु पर्यो हामीले होइन त अब एबी निकालेपछि आइदर वी क्यान युज पाइथागोरस रिलेसन एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर भन्ने पनि भयो अथवा वी क्यान युज कस युज गरेर नि भयो बेस बाई हाइपोटेन्युज अथवा यो आएपछि पी बाई एच साइन युज गरेर नि भयो जसरी जान पनि पाइयो है ल हेरौँ अब यसको स्टेप के रहेछ अब इन राइट एङ्गल ट्रायङ्गल एबिसी tan 45 डिग्री इज इक्वल टु परपेन्डिकुलर भनेको एबी बाई बेस भनेको बिसी सो वाट इज द भ्यालु अफ tan 45 डिग्री tan 45 को लागि हेरौँ त ल 0 30 45 भनेपछि 2 फिङ्गर माथि 2 फिङ्गर तल भनेपछि √2 बाई √2 भनेको कति द्याट इज सो वाट इज द भ्यालु √2 बाई √2 द्याट इज 1 होइन माथि √2 डिभाइडेड बाई √2 त्यो त 1 होला नि त होइन र सो द भ्यालु अफ tan 45 डिग्री इज 1 सो एबी को भ्यालु हामीले यहाँ यक्स मानेको छ त्यही भएर यक्स भयो है बीसी को भ्यालु इट इज गिभन 9 सो बाई क्रस मल्टिप्लिकेसन वी गेट 9 इज इक्वल टु यक्स है अब यो मैले cos 45 डिग्रीबाट गएको छु मैले तिमीहरू यही नै गर्नुपर्छ भन्ने छैन यसको लागि चाहिँ अब तिमीहरूले यहाँनिर आइदर यु क्यान युज sin 45 अल्सो sin 45 भन्यो भने चाहिँ यहाँनिर तिमीहरूले 9 बाई यक्स गर्नुपर्छ है cos 45 मा 9 बाई वाई भइहाल्यो यो ए सरी 9 यो भयो ए होइन यो त उ नै हो यो वाई नै हो यहाँ चाहिँ यहाँ यक्स बाई वाई भन्नु पर्यो यहाँ है गर्दा आखिर त्यो 9 बाई वाई उ नै बन्छ
अनि त्यस्तै गरेर अथवा तिमीहरूले यु क्यान युज पाइथागोरियन रिलेसन अल्सो एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर युज गर्नु पनि सक्छ होइन त्यो भयो भने चाहिँ अब एसी स्क्वायर इज इक्वल टु एबी स्क्वायर प्लस बिसी स्क्वायर भनेर यसरी निकाल्ने हो सो एनीवे तिमीहरू जसरी गए पनि यु विल गेट द भ्यालु अफ वाइ इज 12.73 मिटर यति आउँछ तिमीहरूको यो भ्यालु र फाइनल्ली वी गो अन कन्क्लुजन अब कन्क्लुजन हामी लेख्छौँ हामीले therefore the height of tree before it was broken is equal to AC dash फेरि AC dash आएछ फेरि यो हुनुपर्ने BC dash हो आएछ AC dash यसलाई कुरुखेण्ड मिलाउनु पर्यो ल सो BC dash is equal to अब यो 9 मिटर आएको थियो अघि हामीले AB भनेको 9 मिटर निकालेको त्यस्तै गरेर AC dash भनेको चाहिँ हामीले निकालेको 12.73 यसरी the height of tree before it was broken is equal to 21.73 पहिला यो 21.73 मिटर अग्लो एउटा ट्री रहेछ र यो हावाले अहिले भाँचेर यसलाई 9 मिटरको बनाइदिएछ इज इट क्लियर अल अफ यु केही नबुझेको छ भने भनौँ छ केही खै कसैको केही आवाज आएन कि आज त आज नबोल्ने भनेर त्यस्तो केही व्रत थियो आइतबारको त्यस्तो व्रत हुन्छ र सोमबार त सुनेको थिएँ मैले सोमबार चाहिँ कहिलेकाहीँ यसो नबोल्ने व्रत चाहिँ हुन्छ आइतबार पनि हुन्छ र कौशलले कुन पठाएको रे कौशल फोको डी त हो त नि तर यो 10-2 मा पठायो होला सायद कौशलले म 10-2 त हुन्छ त्यही त ए बाबु मेसेज खोल्दैन बहुत फास्ट चल्दैछ त नेट त आयो आउनु त आयो तर त्यो कति माथि छ भन्ने कुरा हो समस्या त्यो पनि छ नि अब त ल सो लेट्स लुक क्वेसन नम्बर 4D देन 4D हेरौँ है त पहिला यो कलम एउटा लिनु परिहाल्यो के अब होइन अब सुरुमा के गर्ने भनेको थिएँ मैले तिमीहरूलाई एउटा राइट एङ्गल ट्रायङ्गल बनाउने भनेको थिएँ मैले होइन यसलाई यसबाट भन्दा पनि लाइनै छ नि किन बेकारमा टाउको दुखाइरहनु है ल यो भइहाल्यो अब यहाँनिर एउटा यसरी इलिप्टिकल बनाएर एउटा पोखरी बनिहाल्यो यति पछि होइन त ल यो भइहाल्यो के भनेको छ अब पढौँ है अब द डायमिटर अफ अ सर्कुलर पोन्ड इज 120 मिटर भनेको छ सो नाउ क्यान यु टेल मी द भ्यालु अफ बिसी बिसी भनेको कति होला इफ इट्स डायमिटर इज 120 देन बिसी इज द रेडियस इजन्ट इट बिसी त रेडियस हो भनेपछि कति हुनु पर्यो अब बिसी को भ्यालु 60 हुनु पर्यो यो 60 मिटर भयो द एंगल अफ एलिवेशन अफ द टप अफ द पिलर नै होला सायद यहाँ है इज फिक्स्ड इन द मिडल अफ द पोन्ड एज अब्जर्भ फ्रम द एज भनेको यो है यो कर्नर भनेको पोइन्ट एन्ड सर्कमफेरेन्स अफ द पोन्ड इज फाउन्ड टु बी थीटा डिग्री सो दिस वान इज थीटा डिग्री अब कति डिग्री हो हामीलाई थाहा छैन बाबु यो सो लेट इट बी थीटा डिग्री अलि छिटो गरौँ यहाँ सकिन लागेछ इफ द डेप्थ अफ द पोन्ड इज 2 मिटर यसको यो गहिराई चाहिँ 2 मिटर भनेपछि पोल त तलैसम्म हुन्छ नि त यहाँ 2 मिटर भयो एन्ड द हाइट अफ पिलर इज 62 मिटर भनेको छ यो टोटल हाइट 62 मिटर छ भनेपछि द पार्ट विच इज अबभ द पोन्ड इज अभियसली 60 मिटर इजन्ट इट पोन्ड भन्दा माथिल्लो पार्ट भनेको 60 मिटर नै हो यसरी हेर्दाखेरि यो पनि यो परपेन्डिकुलर यो बेस द रेशियो अफ परपेन्डिकुलर एन्ड बेस इज 10 सो वी राइट tan theta is equal to 60/60 so which is equal to 1 so now we can write theta is equal to what tan inverse 1 isn't it tan inverse 1 भनेर भन्न पाइयो so can you tell me what is the value tan inverse 1 त्यो भनेको that should be 45 डिग्री तिमीहरूले त्यो क्याल्कुलेटरमा हान्दा पनि हुन्छ है
अथवा tan थीटा इज इक्वल tan 45 भनेर अनि थीटा इज इक्वल 45 भन्दा नि हुन्छ सो हियर द भ्यालु अफ थीटा इज 45 डिग्री भनेर भन्ने के कन्फ्युजन छ यसमा अब इज देयर एनी कन्फ्युजन लेस देन 1 मिनेट भनेको छ केही छ भने भनिहालौँ छ कसैको ल तिमीले यसको जानेको जति यो भ्याउलाई है जानेको जति गर नजानेको अनि फेरि हामी गरौँला है अब भोलिको क्लास सधैँ छ नि के भएर तर जानेको जति सबै प्र्याक्टिस गर्ने अल्छी नगर्ने बिदा छ भनेर गर्नु भएन